तपाईँहरू पनि अहिले यो टाइममा आउनु भयो भने चाहिँ लाली गुराँसहरू मजाले इन्जोय गर्न सक्नुहुन्छ. यो सानो सानो रुखहरूदेखि लिएर एभ्रिवेयर होइन, जस्ट नेक्स्ट 5 to 10 इयर्समा त यो लाली गुराँस सबै ठुलो भएर यहाँ ढकमक्क हुँदा त दामी हुन्छ क्या है, सकिन्छ. यहाँ त पछि कहाँ लिम्बूवाला कन्सेप्टले होइन, लिम्बूवाला कन्सेप्टले मेरा लाउने पनि स्पेस छ हौ. राम्रो हामी चाहिँ लाली गुराँस फलो गर्दै आएर चाहिँ चोक्लुङ भनेको चाहिँ जुन अब हाम्रो लिम्बूहरूको यो हामी मरेर पनि अथवा अन्तिम अवस्थामा चाहिँ हामी पुग्ने ठाउँलाई चाहिँ चोक्लुङ भन्छ होइन. हजुर. तर यसलाई चाहिँ एउटा त्यसकै जुन एउटा सम्झनाको लागि चाहिँ जुन एउटा संरचना यो पृथ्वीमा पनि त्यो एउटा चोक्लुङ पार्क भनेर चाहिँ जुन अब हाम्रो यहाँ लालीगुराँस नगरपालिका मेयर साहब अर्जुन माबहाङज्यूले चाहिँ यसको एउटा संरचना बनाउनु हो. हजुर. यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद. यो सबै ठाउँ चाहिँ हरियो हुँदा चाहिँ दामी हुने रहेछ. यहाँ है गुफा पोखरी आजको हामी बसन्तपुरदेखि लगभग कति बजे ला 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 आम्मा. गुड मर्निङ गाइज, वी जस्ट वक अप होइन, अनि अब चाहिँ हतार हतार 6 बजे उठेर चाहिँ मेकअप गर्ने प्लान थियो, तर हामी अलिकति 7 बजे उठ्यौँ. सो हतार हतार यहाँ सनस्क्रिन फर सन प्रोटेक्सन है गाइज. गाइज म चाहिँ फाइनली रेडी भइसकेको छु. यहाँ हाम्रो सिस रेडी हुनुहुँदैछ. अब हामी यहाँदेखि चाहिँ हिजो नै खास गरी चोक्लुङ पार्कतिर भिजिट गर्ने प्लानिङ थियो, तर हाम्रो भएन. अब हामी यहाँ रेडी भएर मेबी हामी ब्रेकफास्ट खानुभन्दा अगाडि चाहिँ चोक्लुङ पार्कतिर घुमेर फेरि ब्रेकफास्ट खाएर चाहिँ गुफातिर लाग्नेछौँ. सो गाइज टेक किप वाचिङ. एउटा मिल्क टी, नो सुगर. आई थिङ्क ब्ल्याक टी नै ठिक होला बाबु. मिल्क टी अलिक मलाई बिहान बिहान यो ल ब्ल्याक टी. दिदी तपाईँ ब्ल्याक कफी? ब्ल्याक कफी. एउटा अमेरिकानो. अनि म चाहिँ के तिमी के खान्छौ सिक्नु? औ यस हट लेमन, हट लेमन जिन्जर टी. अँ दुइटा हट लेमन जिन्जर बाबा. मिठो बनाउँदो रहेछ. Smells nice. Oh wow. Hey. Lai. Tomato. Review. Review. Review time, please. Basantapur go, Yakutero go, painting. Tapi chakne. Timi try garnu ni pahila. Mala fer jam mone pardaina. Okay. Yo ta. How's it? Made that super nice. Nice. Nasi gumko aba. National Geographic. Yes, let's go. Khaja khaja, let's go, let's go. Are jam the are. Mitho mitho mitho. Mitho mitho mitho. So nice is okay. It's like fluffy fluffy and vanilla, halka vanilla flavor. Flavor. Milky milky. Okay. Very nice. La la la. Try gar. Hai keti mon parayo hamro yak hotel ko pancake, tara yo size chha. ल यहाँ चाहिँ मेरो म चाहिँ नेपाली परेँ, त्यो नि त्यही माथि धराने, त्यही भएर चाहिँ थुप्पा नै हो मेरो ब्रेकफास्ट मर्निङ. म ट्राई गर्छु है त. ठिक, खानाले नि ब्रेकफास्ट खाइसक्यो. अब यहाँ दाइले खानुहुँदैछ हाम्रो अहिले. अब हाम्रो यहाँदेखि चेकआउट हुने रेडी हुँदैछ. मेरो आज हामीलाई एकदम मिठो खुवाउनु भयो, हिजोदेखि के मिठो मिठो भइरहेछ. कसले बनाउनु भएको हो? सबै सबै फ्यामिली है. ए हजुर, एकदम मिठो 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 भइरहेछ. के
चुलामा बनाएर नि होला हो सबै मिठो भयो हजुर चुलामै बनाउँछु प्राय जस्तो हेलो गाइज अहिले चाहिँ हामी बसन्तपुरको चोकलुङ पार्क भर्खर हामीले एउटा याक होटलमा खाजा खाएर चाहिँ अहिले चाहिँ हामी यहाँ चोकलुङ पार्क घुम्न आएको छु अनि अहिले चाहिँ मेरो बहिनीहरू टिकट काट्नु हुँदैछ यहाँ काके हुनुहुन्छ काके अब हामी चाहिँ यहाँदेखि चोकलुङ पार्कतिर लाग्नेछु मैले मेरो पुरानो पहिल्यैदेखिको भ्लग फलो गर्नु छ भने पुरानो भ्लगमा नै मैले यो चोकलुङ पार्कको देखाएको छु होइन तर ठ्याक्कै यो टाइममा आउनु मन थियो कि मलाई लाली गुराँस फुलेको टाइममा अनि यहाँनिर म तपाईँहरूलाई देखाउँछु कतिवटा लाली गुराँस पनि फुलेको रहेछ अनि आज चाहिँ म मेरो फ्यामिलीसँग आइरहेको छु सो गाइज प्लिज इन्जोय माई भ्लग है ल तपाईँलाई चोकलुङ पार्कको मिनिङ भनिदिनु पऱ्यो काका लिम्बू भाषामा यो चोकलुङ भनेको चाहिँ जुन अब हाम्रो लिम्बूहरूको यो हामी मरेर पनि अथवा अन्तिम अवस्थामा चाहिँ हामी पुग्ने ठाउँलाई चाहिँ चोकलुङ भन्छ होइन हजुर तर यसलाई चाहिँ एउटा त्यसकै जुन एउटा सम्झनाको लागि चाहिँ जुन एउटा संरचना हजुर यो पृथ्वीमा पनि हजुर त्यो एउटा चोकलुङ पार्क भनेर चाहिँ जुन अब हाम्रो यहाँ लालीगुराँस नगरपालिका मेयर साहब हजुर अर्जुन मावाङज्यूले चाहिँ यसको एउटा संरचना बनाउनु भयो हजुर यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद त्यही त नि बसन्तपुरमा एकदम बेसी पर्यटकीय अट्र्याक्सन बनेको छ यो पार्क अहिले अब हामीलाई चाहिँ पहिला मुन्दुमले मात्रै चोकलुङमा पुर्याउँथ्यो हजुर तर अहिले चाहिँ हामी यही धरतीमै जीवितै पनि चोकलुङ पार्क घुम्ने एउटा हामीले अवसर जुरेछ त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद यहाँ लाली गुराँस छ ब्याकग्राउन्डमा यहाँ हेर्नुहोस् अब यो लाली गुराँसको राजधानी भन्छ होइन हजुर यो हाम्रो तेह्रथुम जिल्लाको आकर्षक एउटा पर्यटकीयलाई आकर्षक गराउने वस्तुहरूमध्ये चाहिँ यो लाली गुराँस हो राष्ट्रिय फुल पनि हो होइन हजुर हजुर एकदम राम्रो देखेको वाओ यही लाली गुराँस फर्स्ट टाइम यही लाली गुराँस सबै एकदम हेर्नु मन लागिरहेको थियो मलाई यो चोकलुङ पार्कको एकदम दामी देखिरहेको छ गाइस एकदम नाइस अब हामी यहाँदेखि मेरो बहिनीहरूसँग यार गोइङ टुवर्स चोकलुङको यो घरहरूमा है मेन त हो यो ढुङ्गा तपाईँहरू पनि अहिले यो टाइममा आउनुभयो भने चाहिँ लाली गुराँसहरू मजाले इन्जोय गर्न सक्नुहुन्छ यो सानो सानो रुखहरूदेखि लिएर एभ्रिवेयर होइन जस्ट नेक्स्ट 5 to 10 years त यो लाली गुराँस सबै ठुलो भएर यहाँ ढकमक्क हुँदा त दामी हुन्छ गाइ सो प्लिज डु भिजिट है हाम्रो इस्टमा पनि एकदम राम्रो राम्रो ठाउँहरू छ है हामी पनि राम्रै छौँ यो चाहिँ मलाई प्रोसेसले सिकाएको है यतिको नार्सिसिजम चाहिँ मलाई प्रोसेसले सिकाएको हो यस युआर राइट कति माया गर्छ यार आफूले आफूलाई बढिदिन्छ अनि यो होस् साँच्चै नै यो पछिबाट एकदम राम्रो स्पट हुन्छ मलाई जहाँसम्म लाग्छ होइन सो प्लिज डु भिजिट इफ तपाईँहरू पनि बसन्तपुर यता पूर्वतिर आउनुहुन्छ भने मिस नगर्नुपर्ने कुरा चाहिँ नम्बर 1 त हिरेको सेकुवा अनि नम्बर 2 चाहिँ चोकलुङ पार्क है सम्झै सम्झै आइदिनु होला है प्लिज ओके ओसी नमस्ते गर गाइस नमस्ते हुन्छ हामी लाली गुराँस हेर्छ भित्र त नो क्यामरा भित्र त अनि हामी बाहिर बाहिर हेर्नु कहाँ लाली गुराँस यहाँ काइन्ड अफ सो हाम्रो काका चाहिँ मेयरसँग मिटिङ गर्नुहुँदैछ अनि हामी चाहिँ अब यहाँनिर त्यही त यो बनाउनु ओ के बनाउँदै होला है यहाँ तलतिर उताहरू लाली गुराँसहरू क्या दामी ढकमक्क फुलेको रहेछ तर तलै जानुपर्ने कि है नजाने यो चाहिँ ठ्याक्कै हामी ब्याक साइडतिर आएको छौँ चोकलुङको कत्रो स्पेस छ यार अझै यहाँ के बनाउन सकिन्छ यहाँ त पछि कहाँ लिम्बूवाला कन्सेप्टले होइन
लिम्बुवाले कन्सेप्टै मेरा लाउने पनि स्पेस छ हो. हाम्रो हामी चाहिँ लालीगुराँस फलो गर्दै आएर चाहिँ लालीगुराँसको खोजीमा लभर लभर यहाँ मजाले देखाएको होइन तर एकदम राम्रो देखिरहेको छ. कस्तो राम्रो तर मलाई लाग्दैन कि क्यामेरामा त्यति राम्रो देखेको छ भनेर बट स्टिल एकदम राम्रो छ है. सेवालाई सम्झनालाई फुवाजाङमाहरू यस्तो त्यस्तो सबै जोन राईको बहिनी भन्दैछु त प्रशिष राई. सो ट्रु. अनि ऊ चाहिँ पो अनि ऊ चाहिँ अब चाहिँ हामी यहाँनिर बसन्तपुरको चोकलुङ पार्कदेखि हिँडेर प्रोबेब्ली गुफामा जान्छौँ या तिनजुरीमा जान्छौँ. भिडियो गाइस है सबैजना हेरिदिनु होला है. स्टिल हाम्रो जर्नी इज गोइङ अन. तपाईँहरू जहाँ जे गर्दै हुनुहुन्छ मेरो फेसबुकबाट पनि तपाईँहरू इन्जोय लिन सक्नुहुन्छ है. ल हाम्रो तेर्थुङमा यस्ता यस्ता ठाउँहरू छन्. अहिले चाहिँ हामी तिनजुरीदेखि अलिकति मास्तिर आएको छौँ होइन. र यो चाहिँ के हो ठ्याक्कै हामीलाई नाम थाहा भएन. यहाँनिर हाम्रो काका लाइभ गर्नुहुँदैछ. पहिलाको जस्तो लालीगुराँस छ तर पनि एकदम भ्यूहरू चिसो भएर दामी देखिरहेको छ. यो चाहिँ हाम्रो पिङ्क कलरको लालीगुराँस. गाइस म चाहिँ भर्खरै गुफा पोखरी आइपुगिसकेको छु होइन. एकदम बेसी टाइम लाग्यो. हाम्रो ड्राइभर दाइले नि एकदम स्लोली कुदाउनु भयो नि त. बाटो त्यति राम्रो थिएन. म अलिक माथि तिनजुरी तलतिरसम्म मात्रै पिच्छु. त्यहाँदेखि सबै अपलोड भएर यहाँ भर्खर आयो. अनि अब यहाँदेखि चाहिँ एकदम फोहोर गरेको कारणले ओपन राख्नु छोडेर चाहिँ चाबी माग्नु पर्दो रहेछ. चाबी माग्नुलाई चाहिँ यहाँ काकाहरू जानुभएको छ. र म चाहिँ यहाँ भर्खर आएर अब मेबी यो पोखरी हामी एक्सप्लोर गर्नेछौँ. अन्त माथि के रहेछ हौ त्यहाँ नि जाउँ न. सुक्खा सिजनमा आएर होला एकदम सुक्खा छ. कस्तो ड्राई थियो होइन. अनि रोडोडेन्ड्रनहरू पनि तल बसन्तपुरमा चाहिँ अलिअलि फुलेको थियो त्यो चोकलुङ पार्कमा. त्यो तपाईँहरूले पनि देख्नुभयो होला. त्यहाँदेखि माथि चाहिँ खासै धेरै फुलेको छैन. अहिले फुल्नु बाँकी हो कि यो साल नफुलेको हो त्यो आइडिया भएन. तर त्यति धेर फुलेको थिएन. अनि त्यही भएर बाटोभरि चाहिँ एकदम ड्राई छ. ड्राई ड्राई अनि अफ रोड है. अनि अब यहाँदेखि चाहिँ भ्यू देख्छ कि भनेर म चाहिँ यहाँ माथि चलिरहेको छु. कस्तो रहेछ भनेर यहाँ माथिबाट पोखर दामी देख्दो रहेछ.
भित्र भित्रै नआयो मेरो धस्केला नि ल पर होइन फोटो खिच्ने त्यतैबाट हो यो रुख राम्रो देखिन्छ कहाँनिर चढाएको होला नि हाम्रो पूर्वको मनाङ है के छ त्यहाँ काका ए आलुसँग नखानु अनि अहिले चाहिँ हामी होटल याक एन्ड लजमा खाजा खानु छुर्पी हेर नि कति राम्रो अन्त होइन नि खतरा छ त यस्तो एङ्गलहरू यो हो नि त फुलहरू चाहिँ चेक गर्नु होला खासमा यसरी राख्ने हो नि त अन्त हाम्रो यहाँ तातो तातो खाना रेडी भइसकेको छ यो के छ कागको बङ्गुर बङ्गुर त हेर्दै मिठो छ त यहाँ चाहिँ हाम्रो चिकन लोकल चिकन यहाँ काकीले स्टार्ट गर्नुभयो काकी चिकन सिक्किमको के छ मेरो पनि लोकल चिकन ओके लोकल चिकन अनि यो अकबरे खोर्सानी हो र अनि मेरो त बङ्गुर छ बङ्गुर सुवा सुवा हो सुवा चाहिँ खाइरहेको छ सुवा दाइले यता हाम्रो दाइले अघि स्टार्ट गरिसक्नु फर्ममा हामीले बिहानको ब्रेकफास्ट खाँदैछौँ बिहानको खाना लगभग 2:30 बजीतिर हाम्रो रेडी भयो खाना तातो तातो खाना आइरहेछ यहाँ काका काकीलाई यहाँनिर यो थालमा अचार पुगेन मुलाको अचार पुगेन यहाँ हजुर अब चाहिँ हामी गुफा पोखरीदेखि खानासाना खाएर म्याङ्गोतर्फ लागिरहेको छौँ यहाँनिर छुर्पी किन्नुहुँदैछ काकी याकको याकको छुर्पी भेरी गुड चिप हो त भाँडो त एक्सपेन्सिभ छ है धरानको छुर्पी लाने हो भाइ घर बार अब हामी यहाँदेखि सिधै तेह्रथुमतिर लाग्नेछौँ सो म यो भिडियो तेह्रथुम म्याङ्लुङको कन्टिन्यू गर्नेछु है छिटो छिटो गर्ल्स